The length and the breadth of the rectangular floor are 11 meter and 10 meter respectively. It is covered with the square tile having the length 20 centimeter. साथीहरु यो तपाईको मेजर क्वेशनमा के भनिएको छ भने एउटा फ्लोर छ अरे जसको चाहिँ लेन्थ 11 मिटर ब्रेथ 10 मिटर छ भने र त्यसमा चाहिँ टाइलहरु कभर गर्नुपर्ने रहेछ हैन क्वेशन यहाँ तपाईले हेर्न सक्नुहुन्छ टाइल सानो टाइल जुन चाहिँ 20 सेन्टिमिटर स्क्वायर शेपको 20 सेन्टिमिटर छ अरे सो अब त्यही अनुसार चाहिँ तपाईहरुलाई यहाँनिर क्वेशन सोधिएको छ फाइन्ड द एरिया अफ द फ्लोर त्यो फ्लोरको एरिया कति हुन्छ अनि हाउ मच स्क्वायर सेन्टिमिटर स्पेस फ्लोर डज अ टाइल कभर भनेपछि एउटा स्क्वायरको एरिया कति छ त्यो सानो टाइलको एरिया कति छ र लास्टमा तपाईलाई चाहिँ थर्ड नम्बरमा चाहिँ त्यो पुरै फ्लोरमा टाइल हाल्न कति लाग्छ अब मैले यो क्वेशनलाई अलिकति भिजुअल वेमा तपाईहरुलाई बुझाउनु पर्यो भने चाहिँ के बुझ्नुपर्ने हुन्छ भने तपाईहरु इमेजिन गर्नुस् एउटा ठूलो फ्लोर छ जसको चाहिँ लेन्थ 11 मिटर ब्रेथ 10 मिटर छ अब फ्लोर त डेफिनेटली रेक्टेंगल भएपछि यस्तै शेपको हुन्छ अराउन्ड हैन यो अलिकति ठूलो देखेको तर मान्नुस् यस्तै खाले एउटा फ्लोर छ र यो चाहिँ एउटा तपाईको फ्लोर हो र सानो यस्तो खाले टाइल चाहिँ तपाईले हाल्न पर्छ अब तपाईहरु आफै हेर्नुहुन्छ जुन चाहिँ 20 सेन्टिमिटर यो चाहिँ स्क्वायर शेपको टाइल छ यस्तो चाहिँ यहाँनिर तपाईले फिट गर्नुपर्ने छ ठ्याक्कै कतिवटा लाग्छ होला त अब तपाईहरुले के काउन्ट गरेर हाल्नुहुन्छ कि क्याल्कुलेसन गरेर हाल्नुहुन्छ त डेफिनेटली क्याल्कुलेसन गरेर हाल्नुपर्ने हुन्छ एकैचोटी निक्लिन्छ सो तपाईहरुले के गर्नुस् भने फर्स्ट स्टेपमा चाहिँ तपाईहरुलाई क्वेशनमा नै स्टेप वाइज नै सोधिएको छ हैन फर्स्टमा चाहिँ हामी टु फाइन्ड द एरिया अफ द फ्लोर यानी कि सल्युसन अफ ए हेर्न सक्नुहुन्छ फाइन्ड द एरिया अफ द फ्लोर भनिएको छ अब यसको सल्युसन भनेको चाहिँ तपाईको फ्लोर त रेक्टेंगल शेपको छ हैन एरिया अफ फ्लोर इज इक्वल्स टु तपाईले लेख्न सक्नुहुन्छ फ्लोरको एरिया फ्लोर के शेपको छ त रेक्टेंगल शेपको छ डेफिनेटली रेक्टेंगलको एरिया हुन्छ l * b अनि जसको भ्यालु हुन आउँछ 11 * 10 यानी कि 110 मिटर स्क्वायर है त साथीहरु सो यो हुन्छ तपाईको एरिया अफ द फ्लोर सो त्यसै गरी तपाईले नम्बर बी मा चाहिँ तपाईलाई सोधिएको छ हाउ मच स्क्वायर सेन्टिमिटर स्पेस फ्लोर डज द टाइल कभर भनेको यो टाइलले चाहिँ कति सेन्टिमिटर स्क्वायर एरिया कभर गर्छ भनेर भनेको छ हैन त सो तपाईहरुले यसलाई भन्न सक्नुहुन्छ एरिया अफ अ टाइल अब टाइल त तपाईको कुन शेपको हो त स्क्वायर शेपको हो नि त हैन सो त्यसलाई चाहिँ तपाईले l स्क्वायर गर्नुपर्ने हुन्छ सो l स्क्वायर अर्थात तपाईको टाइलको लेन्थ कति छ त 20 सेन्टिमिटर दिएको छ साथीहरु याद गर्नुस् यो चाहिँ 20 सेन्टिमिटर दिएको छ सो 20 स्क्वायर भनेपछि तपाईहरुले यसलाई चाहिँ 400 सेन्टिमिटर स्क्वायर लेख्न सक्नुहुन्छ सो तपाईले यसलाई आन्सर लेख्न सक्नुहुन्छ देयरफोर द 400 सेन्टिमिटर एरिया स्क्वायर इज कभर्ड बाइ द टाइल सो अब तपाईको थर्ड क्वेशन आउँछ सो थर्ड क्वेशन गर्नुभन्दा अगाडि चाहिँ साथीहरु यहाँनिर सानो एउटा प्रब्लम भइसकेको छ हेर्नुस् तपाईले एरिया अफ फ्लोर चाहिँ मिटर स्क्वायरमा छ र एरिया अफ टाइल चाहिँ 400 सेन्टिमिटर डेफिनेटली सबभन्दा पहिला म तपाईहरुलाई एउटा फर्मुला लेखेर दिन्छु जहिले पनि हाउ मेनी टाइल्स हाउ मेनी भोल्युम यस्तो नम्बरहरु निकाल्नु पर्ने सिचुएसन्स आयो भने हाउ मेनी नम्बर रिक्वायर्ड भने सो नम्बर फाइन्ड गर्ने फर्मुला हुन्छ नम्बर अफ टाइल्स इज इक्वल्स टु हैन जहिले पनि याद गर्नुस् बिग बाइ स्मलको कन्सेप्ट हो बिग बाइ स्मल भन्नाले तपाईको अब यो फिगरमा हेर्नुस् न यो बिग हो यो स्मल हो नि त नि यसको एरिया बाइ यसको एरिया गर्ने हो के र एरियालाई एरियाले नै डिभाइड गर्नुपर्छ सो अहिले चाहिँ हाम्रो एरियासँग रिलेटेड भएर सो मैले लेख्छु यहाँनिर बिग एरिया बाइ स्मल एरिया हैन अब तपाईको बिग एरिया भनेको माथि फ्लोर हो सो तपाईहरुले मैले तपाईहरुलाई क्लियर गर्नको लागि चाहिँ यहाँनिर फ्लोर बाइ टाइल भनेर पनि लेखेँ फ्लोरको एरिया डिभाइडेड बाइ टाइलको एरिया सो अब यहाँनिर एउटा कुरा प्रब्लम के छ भने तपाईको फ्लोरको एरिया मिटर स्क्वायरमा छ टाइलको एरिया 400 छ अब तपाईहरुले दुवैजनालाई एउटा युनिटमा कन्भर्ट गर्न पर्ने हुन्छ कसलाई गर्ने त सो म चाहिँ यहाँनिर सेन्टिमिटर स्क्वायरलाई चाहिँ कन्भर्ट गरिदिन्छु हैन सो जुन हुन आउँछ हैन सो माथि चाहिँ मैले मिटरमै राख्ने निर्णय गरे 110 मै राखे तर यो 400 चाहिँ सेन्टिमिटर स्क्वायर भएको कारणले गर्दा चाहिँ तपाईले यसलाई कन्भर्ट गर्न पर्ने हुन्छ सो 400 सेन्टिमिटरलाई मिटरमा मैले यही साइडमै कन्भर्ट गर्ने हो भने चाहिँ 400 डिभाइडेड बाइ 100 इन्टु 100 गर्नुपर्ने हुन्छ अब तपाईहरुले सोध्न सक्नुहुन्छ किन दुईचोटी 100 ले डिभाइड गरेको त हैन सो यसमा चाहिँ के हुन्छ भने साथीहरु यसको लागि तपाईहरुलाई म एउटा सानो रफ कुरा देखाउँछु यहाँनिर सो लाइक 1 मिटर भनेको त 100 सेन्टिमिटर हो नि त हैन मतलब 1 सेन्टिमिटर भनेको 1/100 अब सेन्टिमिटर त एउटा छ नि त यहाँनिर त सो एउटा हुँदा एउटा 100 डिभाइड हुन्छ भने यदि 1 सेन्टिमिटर स्क्वायर भयो भने चाहिँ यो भनेको त दुईटा सेन्टिमिटर हो नि त हैन किन सेन्टिमिटर भनेको त सेन्टिमिटर इन्टु सेन्टिमिटर हो नि त हैन सो त्यही भएर सेन्टिमिटरलाई स्क्वायरलाई गर्दाखेरि चाहिँ 1/100 इन्टु 1/100 गर्नुपर्ने हुन्छ त्यही भएर दुईटा 100 ले डिभाइड गरेको सो अब यो सेन्टिमिटरमा 400 सेन्टिमिटर स्क्वायर हुँदाखेरि चाहिँ सो 400 डिभाइडेड बाइ यो दुईटा 100
100 × 100 गर्दा चाहिँ तपाईँको 10,000 हुन्छ, जुन भनेको तपाईँको 0.04 हुन आउँछ। सो 0.04 मिटर स्क्वायर भएको अवस्था छ है त। सो त्यसै कारण मैले चाहिँ यहाँनिर 0.04 भनेर राखेँ र 110 लाई 0.04 ले डिभाइड गर्दाखेरि 2750 चाहिँ तपाईँहरूको नम्बर अफ टाइल्स रिक्वायर्ड भनेर चाहिँ यसरी एन्सर आउँछ। सो द्याट्स इट फर टुडे। थ्याङ्क यू फर वाचिङ एभ्रिवान।